नमस्कार साथीहरु। नेपालको शेयर बजारमा लिस्टेड भएका विभिन्न कम्पनीहरूले धमाधम फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिराखेका छन् र हामी शेयर लगानीकर्ताहरूले ती रिपोर्टहरूलाई एकदमै गहिराईमा गएर अध्ययन गर्नुपर्छ र ती कम्पनीहरूको विगत र वर्तमानको अवस्थामा के कसो भिन्नता छ, कुन फन्डामेन्टल टुल्समा ग्रोथ गरेका छन्, कुन फन्डामेन्टल टुल्समा डिक्लाइन छ भनेर हामीले विभिन्न कम्पनीहरूको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट चिरफार गर्ने क्रममा आजको भिडियोमा शिवम सिमेन्ट कम्पनी जो निरन्तर रूपमा टप टर्नओभरमा पनि पढ्दै आइराखेको छ, यो कम्पनी किन टप टर्नओभरमा पढ्दै आइराखेको रहेछ र यो कम्पनीले फोर्थ क्वार्टरको रिपोर्ट कस्तो प्रकाशन गरेको छ भन्ने बारेमा आज मैले यो भिडियोमा फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट शिवम कम्पनीको मेजर अपरेसन गर्न गइराखेको छु। अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। अब म यो शिवम सिमेन्ट कम्पनीको प्रारम्भिक जानकारीको साथसाथै यसको फन्डामेन्टल एनालाइसिस गर्न गइराखेको छु। यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्दछ र आजको दिनमा यसको 692 मा क्लोज दिएको रहेछ। 2.12% ले घटेर 3,07,958 किताको आज कारोबार भएको रहेछ भने यसको चाहिँ शेयर रजिस्टर सिद्धार्थ क्यापिटल लिमिटेड रहेछ। हेड अफिस चाहिँ अनामनगर काठमाडौँ रहेछ। म्यानेजमेन्ट हेडको नामै छैन, प्रमोटर होल्डिङ 88 देखाइराखेको छ। यो कन्भर्ट भएको यहाँ अहिलेसम्म देखाएको छैन। पब्लिक होल्डिङ 12% रहेछ भने यसको चाहिँ मार्केट क्यापिटलाइजेसन 30 अरब 44 करोड 80 लाख भन्दा बढी रहेछ। पेड अप क्यापिटल चाहिँ 4 अरब 40 करोड रहेछ भने 52 विक हाई लोमा 1800 सम्म पुगेको रहेछ र लो चाहिँ 668, सायद आजै यसको सबभन्दा लो बनेको थियो भने ईपीएस टीटीएम भनेको वार्षिकी ईपीएस यसको 15.67 रहेछ बुक क्लोज पछि भने ईपीएस रिपोर्टेड पनि 15.67 रहेछ। आज मात्र यसले रिपोर्ट प्रकाशन गरेको थियो। पी रेशियो 44.70 रहेछ, एकदमै ओभर भ्यालुडमा रहेछ। पीबीबी रेशियो 3.30 रहेछ, लगभग नियरमा छ। यो इन्डिकेटरबाट हेर्दाखेरि रिटर्न अन इक्विटी जम्मा 7.31% देखियो भने बुक भ्यालु चाहिँ राम्रै रहेछ, ओभर 200 रहेछ। 209.82 यसको चाहिँ बुक भ्यालु रहेछ। यी विभिन्न प्रारम्भिक जानकारीको साथसाथै अब म यो कम्पनीको फाइनेन्शियल जानकारी गराउन चाहन्छु तपाईहरुलाई। यो कम्पनीले आज मात्र 78-79 को फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरेको थियो। त्यो रिपोर्टको आधारमा हामीले विभिन्न फन्डामेन्टल टुल्सबाट यसलाई अध्ययन गर्दाखेरि पेड अप क्यापिटल 0% यसले चाहिँ स्टक डिभिडेन्ड दिएकै छैन अहिलेसम्म। त्यही भएर गत वर्षको फोर्थ क्वार्टरमा जति थियो पेड अप क्यापिटल अहिले पनि 4 अरब 40 करोडै छ। रिजर्भ एन्ड सरप्लसमा पनि डिक्लाइन भएछ, 10.6% ले घट्दै 4 अरब 83 करोड 19 लाख 20 हजार भन्दा बढी यसको रिजर्भ एन्ड सरप्लस रहेछ। तर गत वर्षको भन्दा यो वर्ष यसको डिक्लाइन भएको अवस्था देखियो भने टोटल इक्विटीमा पनि यो दुवै डिक्लाइन भएपछि ह्रास आउनु स्वाभाविक हो। ब्रोइङ भनेको यसले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट लिएको लोनमा चाहिँ घटाइ भएछ, लोन तिरेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसबाट हेर्दाखेरि 62 करोड 16 लाख 93 हजार भन्दा बढी अझै पनि यसको लोन छ भन्ने कुरा बुझिन्छ भने करेन्ट लायबिलिटिजमा लोन तिरेसी करेन्ट लायबिलिटिज घटेको होला। 4.52% ले घटेर 2 अरब 79 करोड 70 लाख 65 हजार यसको चालु दायित्व रहेछ। एक वर्षभित्र भुक्तानी गर्नुपर्ने दायित्व यति रहेछ भने करेन्ट एसेट भनेको एक वर्षभित्र क्याशमा कन्भर्ट गर्न मिल्ने एसेटहरुमा पनि यसको ह्रास आएछ। 12.43% ले घटेर 4 अरब 49 करोड 58 लाख 77 हजारमा झरेछ। गत वर्षको भन्दा घटेछ। यो घट्नु राम्रो मानिदैन। टोटल एसेटमा पनि यसको ह्रास आएछ, -5.62% ले घट्दै 12 अरब 33 करोड 28 लाख 65 हजार भन्दा बढी यसको जम्मा जम्मी खुद सम्पत्ति रहेछ भने रेभेन्यू फ्रम अपरेसन भनेको यसले सिमेन्ट उत्पादन गर्ने कम्पनी हो। सिमेन्टका बोरा बेचेर यसको चाहिँ गरेको आम्दानीमा पनि घटाइ भएछ, ह्रास आएछ। -3.69% ले घटेर जम्मा 92 अरब 26 करोड 3 लाख 81 हजार यसले सिमेन्ट बेचेर पैसा आर्जन गरेछ। यति बराबरको सिमेन्ट बेचेछ भनेर हामीले बुझ्नु पर्यो। यी सबै इन्डिकेटरहरुमा पुरा ह्रासको ह्रास छ। सबै यो चार्टमा हेर्दाखेरि रेट छन् भनेको यो घटेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ग्रोस प्रफिट छैन,
टोटल अपरेटिङ प्रफिट पनि देखाएको छैन। नेट प्रफिटमा भीषण पहिरो गएको रहेछ यो कम्पनीमा। त्यही भएर हामी यो कम्पनी किन निरन्तर रूपमा टप टर्नओभरको 1 नम्बरमा 2 नम्बरमा परेको छ भन्नुको मूल कारण चाहिँ ठुला लगानीकर्ताले पनि बुझेका थिए होला यसको रिपोर्ट खराब आउँदैछ भनेर, र प्रमोटरहरूले पनि बुझेका थिए होला रिपोर्ट खराब आउँदैछ भनेर। त्यही भएर निरन्तर रूपमा सेलिङ दिँदाखेरि यसको टर्नओभरमा परेको रहेछ। र अर्को एउटा नेपालमा एउटा के विकृति छ भने ती कम्पनीका जुन सञ्चालकहरू हुन्छन् तिनीहरूले चाहिँ एउटा क्वार्टरमा खराब रिपोर्ट निकालेर एकदमै मार्केट भ्यालु घटाउने अनि लो पोइन्टमा ल्याएर त्यो प्राइसमा सेयर उठाउने अनि अर्को क्वार्टरको रिपोर्ट एकदमै आकर्षक देखाइदिने अनि माथि टुप्पोमा पुर्याएर टोपी लगाइदिने जुन प्रचलन छ त्यसले गर्दाखेरि पनि अहिले चाहिँ खराब रिपोर्ट निकालेर यसको नेगेटिभ रिपोर्ट ल्याएर बजारमा यसको मूल्य जति सक्छ घटाएर उठाउने दाउ पनि हुन सक्छ। किन भन्दा योभन्दा अगाडि न्युज बजारमा यसले धेरै सिमेन्ट बेच्यो भनेर आइराखेको अवस्थामा पनि यसको यति नेगेटिभ रिपोर्ट आउनु भनेको पक्कै तिनै कारण हुन सक्छन् भन्ने हामीलाई आशंका लागिराखेको छ। यसको नेट प्रफिट धेरै ठुलो पहिरो गएछ, -51.2% पहिरो जाँदै 1 अरब 41 करोडबाट घटेर 68 करोड 93,97,000 मा झरेछ यसको नेट प्रफिट भने। सेयर आउटस्ट्यान्डमा कुनै परिवर्तन छैन किनभने त्यसले डिभिडेन्ड दिएकै छैन अहिलेसम्म स्टक डिभिडेन्ड। इपिएसमा पनि पहिरै गएछ, 51.2% इपिएस घटेर 32.11 बाट 15.67 मा झरेछ। इपिएस मेन्टेन गर्न पनि सकेन। बुक भ्यालुमा -5.84% डिक्लाइन हुँदै 222.84 बाट 209.82 मा रहेछ। अझै पनि बुक भ्यालुमा स्ट्रङै छ, तर गत वर्षको भन्दा घटिसकेको अवस्था देखिन्छ भने रिटर्न अन इक्विटीमा पनि पहिरै गएको रहेछ, -48.17% घट्दै गत वर्ष 14.41 लगभग 15 नेरोफेरोमा रहेको रिटर्न अन इक्विटी अहिले चाहिँ 7.47 मा आएको रहेछ। यो इन्डिकेटरमा पनि एकदमै नेगेटिभ छ। यसरी भीषण नेगेटिभ रिपोर्ट देखाएर सञ्चालकहरूले यो कम्पनीको सेयर तल झारेर उठाउने दाउ पनि हुन सक्छ र प्रमोटरहरूले सेयर बेचेर निक्लिराखेकोले कम्पनीको अवस्था नाजुक भएको पनि हुन सक्छ। यी दुवै कारण हुन सक्छन् भन्ने कुरा हामीले यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउन चाह्यौं भने यो मेरो लगानीको फियर इन ग्रिड मिटरबाट हेर्दाखेरि यो एक्सट्रिम फियरमा प्रवेश गरेछ। पुरै लगानीकर्ताको सेन्टिमेन्ट यो कम्पनी प्रति पुरै नेगेटिभ छ भन्ने कुरा यो फियर इन ग्रिड मिटरको सुईले देखाएको छ। आज 1818.55 मा झरेछ भने यसको बिजोग छ नेट प्रफिट क्वार्टर टु क्वार्टरमा पनि घटेको छ, इयर टु इयरमा पनि घटेको छ, अपरेटिङ प्रफिटमा पनि पहिरै गएको छ, ग्रोस प्रफिटमा पनि पहिरै गएको छ। यो ग्रोस प्रफिट अपरेटिङ प्रफिटमा पनि बिजोग रहेछ, कुनै प्रफिटमा यसको पोजिटिभ छैन भने यसको हामीले अघि नै हेर्यौं इपिएस जम्मा 15.67 छ, डिस्ट्रिब्युटेबल इपिएस। अब यसपालि डिभिडेन्ड दिन चाह्यो भने जम्मा 15.67 भनेको लगभग 16% दिन सक्छ। त्यो पनि यसले क्याश दिँदै आइराखेको छ। स्टक डिभिडेन्डको हामीले आशा नगर्दा पनि हुन्छ। यो कम्पनीबाट डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि अहिलेसम्म 29, 24, 15 यसले क्याश मात्रै दिएको छ, बोनस सेयर दिएको छैन भन्ने कुरा यो फन्डामेन्टलबाट मैले तपाईलाई यो शिवम कम्पनीको जानकारी गराउन चाहे भने अब टेक्निकलबाट हेर्दा यो कम्पनीको वर्तमान अवस्था के छ भनेर आजको लेटेस्ट चार्टबाट तपाईलाई यो लोबाट यो हाईमा तानेर हेर्दाखेरि यो यसको जुन घटाइ भयो एकचोटी लो लगाएर हाई पुग्दाखेरि 50% मा रिट्रेस लिन्छ बजारले भन्ने मान्यतालाई पनि तोड्दै सबै सपोर्टहरूलाई भत्काउँदै S1 सपोर्टलाई पनि भत्काउँदै यो चाहिँ आज 1 फिबोनाचीको 1 सम्म पुगेर 1600 आजको लो भनेको यसको कति थियो भन्दाखेरि 1655 सम्म आएर क्लोज दिने बेलामा यसले 1692 मा क्लोज दिएर लो पोइन्टमा आएर ड्रागन फ्लाइट डोजी क्यान्डल फर्मेसन भएर बन्द भएको रहेछ। यो क्यान्डलले माथि लाने संकेत गर्छ र आज धेरै तल थिचेर उठाएर बन्द गर्ने बेला माथि लगेर बन्द गरेको हुनाले अब यसको लो आजकै हो कि यहाँबाट फर्किन्छ कि यसको मूल्य भन्ने संकेत यो ड्रागन फ्लाइट डोजी क्यान्डलले गरेको छ। र अब यसको चाहिँ खसाई चाहिँ लगभग समाप्त भएको हो कि रिपोर्ट खराब निकालेर तल थेचारेर आज उठाए कि ठुला लगानीकर्ताले, किन भन्दा आज पनि यो टर्नओभरमा नम्बर 1 मै छ। त्यो कुरा पनि हामीले शंका गर्नुपर्ने हुन्छ। पक्कै पनि
पनि यसले बोनस यसपालि स्टक डिभिडेन्ड पनि दिन सक्छ भन्ने हामीले आशा पनि लिनुपर्ने हुन्छ। तर डिभिडेन्ड दिने हैसियत अहिलेको क्वार्टरलाई मात्रै आधार मान्दा जम्मा 15-16 मात्रै छ, त्यो कुरा पनि हामीले बोल्नु हुँदैन। यसरी यो पिभोट पोइन्टबाट र फिबोनाचीको सपोर्टबाट हेर्दाखेरि यस्तो अवस्था देखिराखेको छ भने मैले अरू टेक्निकल टुल्सबाट पनि यसको चिरफार गर्न चाहन्छु। अब एरियाबाट हेर्दाखेरि यसको अवस्था के छ भनेर हेर्दाखेरि एरियामा जुन यतातिरको जुन यो डब्लु बनाएको थियो त्यहीँ गएर रेसिस्टेन्ट लिएको थियो, त्यहाँबाट झरेर माथि गएर फेरि पहिलाको रेसिस्टेन्टलाई सपोर्ट बनाएर माथि गएको थियो, त्यही लाइनमा आएर आज यो एरियाको लाइनले सपोर्ट लिएको छ। त्यही भएर यहाँभन्दा तल जाँदैन कि अब भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आजको क्लोजिङ यहीँ आएर दिएको हुनाले यो एरिया भनेको क्लोजिङलाई मात्र देखाउने हो। यस्तो अवस्था एरियाबाट देखिराखेको छ भने हामीले अर्को यो हेलो क्यान्डलबाट हेर्दाखेरि हेलो क्यान्डलमा पनि त्यस्तो पानी क्यान्डल बनेको छैन, यसबाट पनि बाई सिग्नल दिएको छैन। तर यो ड्रागन फ्लाई डोजी क्यान्डलले चाहिँ आज चाहिँ किन्न खोजेको बायरहरू अन्तिममा आएको जस्तो सङ्केत गरेको छ भने अर्को हामीले हेर्नुपर्ने एउटा इन्डिकेटर भनेको यो सुपर ट्रेन्ड पनि हो। सुपर ट्रेन्ड पुरै नेगेटिभ छ, यहाँ यतातिरै सेल सिग्नल दिएको थियो, यसबाट बाई सिग्नल आइसकेको अवस्था छैन भने अर्को इचिमो क्लाउडको यो क्लाउडभन्दा तल क्यान्डलहरू गएर यता क्लाउड पनि फेरि रेड जोनमा प्रवेश गरेर कन्भर्जन लाइन बेस लाइन पुरै लाइनहरूलाई काटेर क्यान्डलहरू तल गएको हुनाले यसको डाउन ट्रेन्ड पहिलाकै लोसम्म आएर आज लो लगाएर फर्किन सक्ने खोजेको छ। सुपर ट्रेन्डबाट हेर्दाखेरि इचिमो क्लाउडबाट हेर्दाखेरि पिभोटबाट हेर्दाखेरि हामीले तपाईँलाई एरियाबाट यसको बारेमा जानकारी गरायौँ भने यता यसको डेको यो बोलिन्जर बेन्डबाट हेर्दाखेरि बोलिन्जर बेन्डभन्दा धेरै तल गएर आज बोलिन्जर बेन्ड तल नै क्लोजिङ दिएको छ। यो भनेको अब बोलिन्जर बेन्डभन्दा तल क्लोज दिनु भनेको यहाँ बाउन्स ब्याक हुनसक्छ भन्ने सम्भावना देखिएको छ। बोलिन्जर बेन्ड 703 मा छ, तर आज क्लोजिङ यसले 692 मा दिएको छ डेबाट हेर्दाखेरि भने 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि 1 आवरमा चाहिँ लास्टमा चाहिँ हेम्बर रेड हेम्बर क्यान्डल फर्मेसन भएर बन्द भएको रहेछ। यसबाट पनि माथि जान्छ कि भन्ने सङ्केत यसले गरेको छ भने हामीले 5 मिनेटको क्यान्डलबाट पनि हेर्नुपर्ने हुन्छ। 5 मिनेटमा यसको अवस्था के छ भनेर हेर्दाखेरि 5 मिनेटमा चाहिँ माथि पुगेर क्लोजिङ दिएको रहेछ। हामीले भोल्युम पनि हेर्नुपर्ने हुन्छ। 5 मिनेटमा पनि सेलिङकै भोल्युम छ, लास्टमा पनि सेलिङै आएको रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसभन्दा अगाडि 15 मिनेटमा पनि सेलिङै छ, 30 मिनेटमा बल्ल बाइङ रहेछ। यसरी हेर्दाखेरि यो कम्पनीको भोल्युमबाट डेबाट हेर्दाखेरि डेमा त भयङ्कर सेलिङ छ, एभरेज भोल्युमभन्दा माथि पुरै बिग फिसरहरू यो कम्पनीको सेयर बेचेर निक्लिराखेको अवस्था यसले देखाइराखेको छ भने यता डेबाट हेर्दाखेरि अघि नै मैले भने बोलिन्जर बेन्डको एकदमै लो पोइन्टमा गएर बन्द भएको छ। आरएसआई पनि 40 भन्दा पनि तल गएको छ। आरएसआईले यतातिरको जुन एउटा रेसिस्टेन्ट थियो आरएसआईको यो लेभलभन्दा पनि तल गएर यतातिर सपोर्ट लिएको हो कि यतातिर भन्ने कुरा देखाएको छ। यसरी विभिन्न इन्डिकेटरबाट हेर्दाखेरि यसले चाहिँ एकदमै बटम लगाएर अब फर्कन खोजे जस्तो देखिन्छ। ड्रागन फ्लाई डोजी क्यान्डल पनि आज बनेको छ, यसले चाहिँ बजारलाई माथि लाने भन्ने सङ्केत गर्छ भन्ने कुराको जानकारी गराउँदै हाम्रो भिडियो हेरिसकेपछि हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा लिनु होला, हाम्रो भिडियोलाई आधार मानेर बाहिर सेल नगर्नु होला भन्दै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आगामी दिनमा कुन कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल चिरफार चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नु होला र हाम्रो भिडियोमा हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब बटनमा एक क्लिक गर्दै अगाडि बढ्नु होला। हस्त नमस्कार।